नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई अर्को एउटा नयाँ भिडियोमा। आजको भिडियोमा म तपाईहरुलाई डिबी रिजल्ट कसरी हेर्ने त भनेर जानकारी दिन गइरहेको छु। 2024 को लागि खुलाएको डिबी रिजल्ट कहिले प्रकाशन हुन्छ त भनेर डेट फिक्स भइसकेको छ। भाग्यमानी त्यस्ता 4000 नेपालीलाई डिबी पर्ने छ। डिबी परिसकेपछि हामी अमेरिकामा गएर त्यहाँको ग्रीन कार्ड पाउँछौं र त्यहीको बासिन्दा भएर उही बस्न सक्छौं। हजुरहरुले पनि डिबी भर्नु भएको छ भने कसरी डिबी को रिजल्ट हेर्ने त भनेर आजको भिडियो मार्फत तपाईहरुलाई म जानकारी दिनेछु। सुरुमा त हामी गुगलमा जाउँ। गुगल को सर्च बारमा गएर dbprogram.state.gov लेखेर सर्च गर्नु होला। सर्च गरिसकेपछि त्यहाँनिर तपाईलाई लिंक आउँछ। एउटा लिंकमा क्लिक गर्नुस् र लिंक आइसकेपछि यस्तो इन्टरफेस आउँछ जुन सुरुमा पनि तपाईले देखिराख्नु भएको थियो। र यहाँनिर देख्न सक्नुहुन्छ तपाईहरुले 2024 इन्टर्न स्ट्याटस चेक भनेको छ। DB 2024 interns may enter their confirmation information through the link below starting at non-EDT on May 6, 2023. DB result May 6 मा प्रकाशन हुने भनेको छ र यसको लागि तपाईले चेक गर्नको लागि हजुरले DB गर्दाखेरि पाएको एउटा कन्फर्मेसन नम्बर हुन्छ। त्यो नम्बर भयो भने चाहिँ हजुरले सजिलै DB को रिजल्ट चेक गर्न सक्नुहुन्छ। चेक स्ट्याटसमा क्लिक गर्नुहोस्। यसमा कन्टिन्युमा क्लिक गर्नुहोस्। माथि तपाई देख्न सक्नुहुन्छ कन्फर्मेसन नम्बर यहाँनिर टाइप गर्न सक्नुहुन्छ। हजुरको कन्फर्मेसन नम्बर मानम मैले यतिकै हजुरलाई जानकारीको लागि यसरी टाइप गरे। यहाँ लास्ट फ्यामिली नेम भनेको हजुरको थर है। मानव अब मेरो गेवाली हो, यस्तै पौडेल अर्याल के छ त्यही नै टाइप गर्न सक्नुहुने भयो। त्यसपछि हजुरको डेट अफ बर्थ यहाँ डेट अफ बर्थ टाइप गर्न सक्नुहुन्छ। हजुरलाई एउटा क्याप्चा दिएको हुन्छ, उक्त क्याप्चा यहाँनिर लेख्नुपर्ने हुन्छ। सबमिट गरिसकेपछि हजुरलाई डिबी परेको छ भने यहाँ माथिपट्टि कङ्ग्रेचुलेसन यु आर सिलेक्टेड फर EDB 2024 भनेर आउँछ। यदि हजुरलाई डिबी परेको छैन भने सरी भनेर आउँछ। मेरो तर्फबाट हजुरलाई शुभकामना छ। डिबीको रिजल्ट आउँदैछ। यदि डिबी भर्नु भएको छ भने हजुरलाई परोस्। झन्डै 4000 नेपालीलाई पर्ने छ। त्यही 4000 भाग्यशाली मध्ये हजुरहरू पनि पर्नु होला। मेरो तर्फबाट शुभकामना छ। यस्तै जानकारीमूलक भिडियोहरू म लिएर आउने नै छु। भिडियो मन पर्छ भने भिडियोलाई लाइक, च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला। धन्यवाद।